गाइज हामी चाहिँ मन्दिरको नजिकै आइसकेका छौँ, हामी चाहिँ यो जगमै आइसकेका छौँ। अब देख्न सक्नुहुन्छ तपाईँ सन्तानेश्वरको लिस्टवाल पुच्छरमा पार्किङ गर्ने ठाउँमा छौँ। हामी महाराज साहबले पार्किङ गर्दै एसिन्छ होइन, मान्छेहरू छ कि नै त्यहाँ, त्यहीँ बस्ने मान्छेहरू हो कि आउने मान्छे हो? त्यो अलिक सन्तानसँग रिलेटेड छ नि, यसलाई कसरी बुझ्ने? यसरी दुई प्रकारले बुझ्ने, हजुर, एक भौतिक दृष्टान्तले बुझ्ने, एक एक आध्यात्म दृष्टान्तले बुझ्ने। यहाँ दुई प्रकार छ। हजुर चाहिँ गएर आउनुभयो? ए, त्यो बाइक राखेर कति लाग्छ टाइम? बाइक राखेर आधा घन्टा। ए अब त्यो साइड साइड किनारमा तपाईँले देखिराख्नु भएको छ, तलतिरबाट राप्तीबारी भन्ने देख्नु सक्नुहुन्छ तपाईँले। ओ माई गड, कति राम्रो देखिरहेको छ। कस्तो लाग्यो? राम्रो छ, जाडो नि हेर्दा है, यहाँको लागि भ्युटार नै जस्तो रहेछ। आजको समय निकै चर्चामा रहेको छ यो ठाउँ। हामी जाँदैछौँ आज यो ठाउँको दर्शनका लागि। सन्तानेश्वर महादेव मन्दिर जाँदैछौँ। मेरो बुढो चाहिँ अगाडि हुनुहुन्छ। बाटो मैले जोखिम भएको कारण म चाहिँ हिँडिरहेको छु। यति बेला नरायणपुर गाउँपालिकाको सन्तानेश्वर महादेवको दर्शनमा लाग्यो। मन्दिर पनि देखिसकेको छ यहाँबाट। यो बाटो एकदम नेपालगञ्जको बाटो लगभग धेरै आउनुपर्दो रहेछ। यता दुई तिनवटा गाउँपालिका कटेर नै आउनुपर्दो रहेछ। अझै निकै रमाइलो छ। हामी पक्की बाटो छोडेर कच्ची बाटो प्रवेश गरिरहेका छौँ। जङ्गल पनि साह्रै रमाइलो, साल त अघि एकदम धेरै गर्मी भएको थियो, अहिले चाहिँ एकदम शीतल महसुस भइरहेको छ। जङ्गल निकै रमाइलो जङ्गल रहेछ। चार पाङ्रे गाडीको अथराइ छैन, दुई पाङ्रे सवारी साधनहरू जति पनि आँदा रहेछन्। हामी यही बाटो भएर जानेछौँ। बाटो चाहिँ निकै जोखिम जोखिम टाइपको रहेछ। बाटो निकै सानो छ। पदयात्राका लागि एकदम बेस्ट रहेछ बाटो चाहिँ। भनेपछि अलिकति बालुवा चाहिँ धेरै रहेछ। सन्तानेश्वर महादेव जाने बाटो यही हो है होइन? अच्छा अच्छा, देखा त ल। ओके, म त्यहाँ आएर हेर्छु ल। एकजना अङ्कल हुनुहुन्छ, एकदम बढिया दिखा ल। हामी एकजना अङ्कल हुनुहुन्छ, हामी उहाँसँग सोध्छौँ। बहुत थाकियो, बहुत थाकियो। अच्छा, उधर चाहिँ उधर पनि देखेको होइन? कहाँ कहाँ देख्थ्यो उधर चाहिँ? नहीं नहीं, ऊपर पहुंच जाएगा ना, उधर से कहाँ कहाँ नेपाल भी दिखता है। सन्तानेश्वर महादेव मन्दिर जाँदैछौँ। मेरो बुढो चाहिँ अगाडि हुनुहुन्छ। बाटो मैले जोखिम भएको कारण म चाहिँ हिँडिरहेको छु।
हजुर चाहिँ गएर आउनु भयो ए त्यो बाइक राखेर कति लाग्छ टाइम बाइक राखेर आधा घन्टा जस्तो ए मान्छेहरू छ अहिले होइन मान्छेहरू छ कि नै त्यहाँ त्यहीँ बस्ने मान्छेहरू हो कि होइन आउने मान्छे हो ए चाहिँ आधा घन्टासम्म हिँडेर जानुपर्छ उहाँहरू चाहिँ राइडरहरू हुनुहुन्छ है दुईजना हाँस त राम्रो देख्छ रिसाउँदा कालो देख्छ अब चाहिँ बिचबाट म आइसके सन्तानेश्वरको लिस्टवाल पुच्छरमा पार्किङ गर्ने ठाउँमा छौँ हामी राजा साहबले पार्किङ गर्दै एसिन्छ सन्तानेश्वरको पार्किङ स्थल यहाँदेखि माथि चाहिँ गाडीहरू लान मिल्दैन यहाँदेखि चाहिँ अब पैदल यात्रा सुरु हुन्छ मेरो दिजु र भाइ ए शनिबार र सोमबारको दिन हुन्थ्यो अरू चाहिँ छुट्टै छुट्टै बिता यहाँबाट अब कति समय लाग्छ यो के अरे आठ दस हजार भाइ महिनामा कति हुन्छ महिनामा अब मान्छे चलेको अनुसार हामी है अब तिस रुपियाँले गर्दामा लगभग कति घुम्नु जान्छ अब बाइक पनि पहिला यो त जङ्गलमा पार्किङ छ त्यही पनि गाउँपालिका नगरपालिका ओडाले जाने के केही सहयोग गर्दैन तपाईँहरू यसरी उठाउनु सहयोग भन्नाले पनि पहिला आउनुभयो त्यो हाम्रो प्रमुख आउनुभएको थियो आउनुभयो साउन बाह्र गतितिर आउनुभयो है अब उहाँले केही गरौँला भन्नुभयो फेरि गर्दा गर्दा अहिले केही वास्तै छैन सायद अरू कोही ठाउँमा हुन्थ्यो अरू ठाउँमा हुन्थ्यो भने कति नम्बर वडामा पर्छ यो पाँचमा नरेनापुर गाउँपालिका परेको वडा अध्यक्षलाई पनि भन्नुभयो हजुर भनेको अहिले के गर्ने रहेछ अब गर्छु भन्ने त सबै छन् तर अब गर्ने कसैले छैन त्यो मन्दिर अलि चर्चामा आएको लगभग लगभग एक वर्ष जस्तो भयो होइन है लमसम आठ नौ महिना जति महिना भयो कति लाग्छ हाम्रो माथि हजुरलाई अब यति हिँडाइमा भर पर्ने कुरा हो 45 मिनटदेखि 30 मिनटको बाटो छ तिसदेखि 45 कति किलोमिटर लमसम त्यसै त डेढ किलोमिटरको अन्दाजले उकालो ठाडै उकालो त छैन न यस्तो यस्तो जाने हुन्छ यतातिर चाहिँ मन्दिर पुग्दाखेरि चाहिँ हाम्रो अब सामुदायिकभन्दा बाहेक अब खोला छैन त्यसले दिँदैन समितिले अब समितिमा जान्ने हो भनेपछि उनीहरूले फेरि अब ढुङ्गा निकाल्ने हो भनेपछि अब बिरुवाहरू मासिने कुरा आउँछ खोलाएर निकाल्ने खोलाको निकाल्न दिँदैन ठिक छ हाम्रो हेर्नु त कसैले लाग्दैन नै गाडीमा राख्ने यहाँ चाहिँ अब हामी चाहिँ मोटरसाइकलको यात्रापछि यस्तो जङ्गलको ठाउँबाट मोटरसाइकल लिएर आइएछ अब चाहिँ सन्तेश्वर महादेव मन्दिरमा जाँदैछु यहाँ तपाईँलाई चाहिँ हिँडेर जाँदैछु हेर्नु होला अब हिँडेर कति समय लाग्छ भन्ने कुरा सन्तेश्वर महादेवको मन्दिर हो यो मलाई कस्तो लाग्यो अरे एकछिन बोलिदिनु न एकचोटि दिदी हिँडेर कस्तो लागिरहेछ त्यहाँ अगाडिपट्टि बोल्नु न सुन्तानेश्वर महादेवको दर्शन पहिलोचोटि हुँदैछ होइन हेरौँ कस्तो हुन्छ के कस्तो छ त्यहाँ माथि बाँकेबाट एकदम धेरै नजिक धेरै सर्वाधिक चर्चामा आएको एकदम ठाउँ पनि छ त्यो त रोडमै होला भनेर बसेर पनि टक्क यो ठाउँमा आउँदा एकदमै होइन नेपालगञ्जबाट नजिकै यो ठाउँ भेटिन्छ भन्ने कुरा सायद नेपालगञ्जबाट यहाँ आउँदा चाहिँ यो ठाउँ होइन कि जस्तो लाग्ने तर चाहिँ त्यहाँबाट यहाँ निस्किँदा साँच्चीकै यस्तो पहाड चढ्न पाइँदो रहेछ नेपालगञ्ज सहरमा बसेर पनि अलिअलि यो पहाड हिँड्नको अनुभव गरियो फरकै हुँदो रहेछ
भ्यू टावर भने जस्तै हो कसो लाग्यो राम्रो छ जाडो नि हेर्दा है यहाँको लागि भ्यू टावर नै जस्तो रहेछ अब सन्तानेश्वर महादेव मन्दिर अर्थात् परिसरभित्र जाने क्रममै छौँ अर्थात् नजिक नजिक आइसकेका छौँ अब यहाँ चाहिँ मेरो दिदी अति थाक्नुभएको छ हिँडिएर होइन नजिकै आइसकेका छौँ हामी चाहिँ यो जगमै आइसकेका छौँ अब देख्न सक्नुहुन्छ तपाईँ अब यो सन्तेश्वर महादेव मन्दिरको परिश्रम नजिकै आइसकेका छौँ आउनुहोस् अब चाहिँ के हुन्छ त्यहाँ रमाइलो गर्नेछु अलिकति त्यहाँ चाहिँ टिकटक पनि बनाउनेछु अझै यो टिकटकबाटै प्रचलन भइरहेको अर्थात् यो चाहिँ प्रसिद्ध भएको ठाउँ हो साँच्चीकै टिकटक भिडियो भाइरल बनिसकेपछि पछिल्लो समयमा सामाजिक सञ्जालमा यो मन्दिर चाहिँ निकै भाइरल बनिरह्यो र सोही मन्दिरमा हामी चाहिँ प्रवेश गर्नको लागि अर्थात् त्यहाँ चाहिँ पूजा गर्नको लागि दर्शन गर्नको लागि यहाँ आइसकेका छौँ करिब चाहिँ यहाँ आउँदा धेरै समय लाग्यो त्यो समयलाई चाहिँ हामी गुनासो नगरिकन यहाँ चाहिँ आज उपयोग गर्नेछौँ अब ओहो डाँडोमा रहेछ त ठ्याक्कै लगाएर अहिले बाबा चाहिँ बिहान कति बेलादेखि कति बजीसम्म हुनुहुन्छ अब यहाँ मानिसहरूको आवागमन भएमा हजुर म यहाँ जतिखेर पनि म यहाँ मिल्छु मानिसहरूको आवागमन ठप आवागमन हुन पर्यो ठप भएपछि म आफ्नो आश्रममा जान्छु त आश्रम चाहिँ हाम्रो नजिकै छ यही त्यही हुने आउँदाखेरि ए यहाँबाट त्यहाँ जान त्यहाँबाट पानीमा जान बराबर भाव हुनाले पानीको असुविधा भाव हुनाले त्यहाँनिर आश्रम बनाएको बाबा यो सन्तानेश्वर महादेव मन्दिर त यो अहिलेको उत्पत्ति रह्यो यो पहिला यसमा यो ठाउँमा चाहिँ के थियो यो हजुरले उत्पत्ति यो छ नि अहिले यो निर्माण गर्नुभन्दा पहिला यो पहिले यहाँ बेदी थियो हजुर पहिले कुनै प्राचीन कालमा कुनै व्यक्तिले अब त्यो त त्यस्तो शिलान्यासहरू केही पाइएन तर यहाँ एउटा बेदी चाहिँ जो यज्ञ मण्डपमा बेदी हुन्छ त्यो बेदी चाहिँ यहाँ थियो मोरङ माटो भएको हुनाले राम्रोसँग त्यसलाई मुसेर अलिक पिटी पिटिकन बनाएको बेदी रहेछ त्यो त्यस हुनाले अब प्राचीन कालको चिज हो अहिलेसम्म पनि त्यो त्यसको भग्नावशेषमा अलिकति रुपियाँमा चौन्नी मात्रै चारआना जति पानीको बुँदहरूले गरेको अरू बाह्रआना चाहिँ बनिरहेको त्यस्तो रहेछ र यो पहाडलाई चाहिँ बेदिया भन्ने सिस्टम गरे नाम राखे गाउँका समाजहरू गाउँका समाज त्यही बेदिया बेदिया भन्ने नामकरण भयो 1935 गएर यो दयाराम यादवले मटैयामा उनको घर पी रहेछ तिनी भैँसी चराउनु या गाई चराउनु यहाँ आउँदाखेरि बेदी देखेछन् र अनि यसको नामाकरण बेदिया भनेर नामाकरण भयो 1935 विक्रम सम्बत 1935 बेदिया भयो त्योभन्दा पहिले पनि बेदिया भन्ने गरेका रहेछन् प्रचलनमा नआएको रहेछ जो जो मान्छे आए उनले मात्रै जानेका अरू प्रचार नभएको रहेछ त्यसपछि उनी आएर यहाँ बेदी देखेछन् बेदी देखेपछि उनले यस्तो पताका हनुमानजीको गाडेर ब्राह्मणलाई बोलाएर यहाँ सानोतिनो हनुमानजी गराएर भण्डारा सानोतिनो गरेर उनले गरेछ गरेपछि झन्डा लाग्यो झन्डा लागेपछि बेदिया भन्ने चाहिँ हराएर अनि त्यहाँदेखि झन्डा हावा भन्न थाल्यो सुरु चाहिँ त्यसरी भयो त्यसरी भयो अनि यहाँ जो बेदी जो हो यहीँ यही हो बेदी त्यही बेदीलाई चाहिँ चारैतिर बाटो व्यवस्था गरेर त्यसमा चाहिँ सन्तानेश्वरको स्थापना गरियो र अहिले सन्तानेश्वरको नामले
सन्तानेश्वरको नामले झन्डावा भने झन्डावा चाहिँ मेटिएन सन्तानेश्वर झन्डावा भनेर लेखिन्छ। अब सरस्वती हेर्दाखेरि त यो सन्तानेश्वर भन्ने बित्तिकै अलिक सन्तानसँग रिलेटेड छ नि, यसलाई कसरी बुझ्ने? यसरी दुई प्रकारले बुझ्ने। हजुर, एक भौतिक दृष्टान्तले बुझ्ने, एक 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 आध्यात्म दृष्टान्तले बुझ्ने। यहाँ दुई प्रकार छ, मानवीय पथ दुईवटा, एउटा भौतिक एउटा आध्यात्मिक। अब लाखौँ करोडौँमा एकाध पाउनुहुन्छ तपाईँले आध्यात्म भौतिकको सम्मिश्रण गरेर आफ्नो लाइफ व्यतीत गर्ने। सबको बसको बात होइन भाउ। सन्तान भन्नाले भगवान्को सन्तान सारा जीवात्मा हुन्, ती जीवात्माहरूले यिनको भजन गर्ने भावनाले यिनको नाम जीवात्माहरूको ईश्वर हुने सन्तानेश्वर। यो आध्यात्म आध्यात्मिक हिसाबले त्यो भयो। अब भौतिक जगतमा चाहिँ के भयो भन्दाखेरि सन्तान दिने भएको हुनाले सन्तानेश्वर भएको, यो भौतिक डेफिनेसन। त यसमा अब समाजहरू आउने सन्तान माग्ने, अरू चिज मागे पनि भगवान्ले दिने, तर सन्तान माग्ने मान्छेहरू ज्यादै इच्छा गरेर यहाँ आउने, अब फेरि तिनलाई भोलेनाथले दिइ पनि हाल्ने सम्भावना बढी भयो बढी। अब अहिले शिवरात्रिमा हेर्नु न 150 त्यो साना साना बच्चा लिएर आउँछ नि सन्तानेश्वरले दिएको हामीलाई भनेर, मलाई थाहा छैन तिनीहरूले बच्चा बोकेर आएपछि थाहा पाउँछ भयो के त्यो त प्रगति विवरण पनि रह्यो, प्रगति विवरण पनि रह्यो एकदम। यस्तो हो बाबु। अनि यहाँ त अब यो भौतिक संरचना त भर्खरै निर्माण भयो तर परिपक्व हिसाबले त छैन, यो 10 भयो यो मन्दिर बनेको। यो चाहिँ यो म आएर बसेको छ, यहाँ पूजाहरू चाहिँ नभए हुनाले यो प्राण प्रतिष्ठा मैले नै गरे हो, त मेरै हातमा यहाँ विराजमान हुनुहुन्छ भोलेनाथ, यहाँ पूजा गर्न बाध्य मलाई हुनु पऱ्यो। हजुर, योभन्दा पहिला कहाँ बसेको? गोन्डा इन्डियामा 55 बसेको इन्डियामा। अब बुढापा आयो 86 भए, अब आफ्नो देशमा जन्मे, आफ्नो देशले हार्डकोर चाहिँ चलाउनु मेरो धर्म हो भनेर सम्झेर मैले सेवा गर्नु भनेर यहाँ 13 अब यहाँ 13 निरन्तर छु। यो बर्सात र यो कोरोना लकडाउनले कतिको प्रभाव पारे बाबु? मलाई त संसारको भय भय भन्ने वस्तुले त मलाई टच गर्ने नै होइन, किनभने संसारिक दुनियाँ त्यो चक्र छ नि, मसँग सुदर्शन चक्र छ नि, कार्यक्रम कार्यक्रम उडाइदिने, मसँग त छैन, मालिकसँग छ, म त सेवक हुँ होइन, मालिकसँग छ। अब सेवकलाई चाहिँ आपत पऱ्यो भने मालिकको शस्त्र कहिले त, मालिकको शस्त्र त्यही बेलामा त होला नि, सेवकलाई आपत पर्दाखेरि नै प्रयोग गर्नुको लागि त होला। जस्तो सुई लगाउने भन्छन्, मैले त सुई जिन्दगीमा लगाएको छैन बाउ, ट्याब्लेट खाने होइन, अब के गर्ने, नलगाउने इन्डियामा भन्छ, ल लगाउँदैन भनेदेखि तिमीलाई चाहिँ अब सबै कुराले वञ्चित गरिनेछ भन्छ, ट्रेनमा चढ्न पनि नपाइने, टिकट पनि नपाइने, त्यस्तो हुन्छ भनौँ। जहिलेसम्म भन्छन् म आफ्नो देशमा आएको छु, जुन देशबाट गएको हुँ त्यही देशमा वापस भएको छु, मलाई भय छैन, त्यहाँ उतातिर जान नपरे पनि मलाई केही आपत छैन। एउटा जस्तो कि यहाँ चाहिँ मन्दिरमा भ्रमण गर्न आउनु भएको एकजना युवतीको यही सोही ठाउँबाट जो उहाँ यस्तो भयो बाबु, हजुर त्यो थोडा अनुभवहीनता भयो के कार्य, कस्तो कस्तो भयो भनेदेखि एक त त्यो दिनको धुप असहनीय थियो, त्यस्तो काला धुप, दोस्रो फेरि उनी व्रत पनि रहेछन् नानी, सोमबारको व्रत रहेछ। अब यहाँ भिड भयङ्कर भावनाले बाबु, अब त्यो कसैले कसैलाई हेर्ने भन्ने समय नभएको, जब मान्छे धेरै भिड भएपछि यस्तो हुँदो रहेछ, मन हतासिने कि अब के कसले कसले भनेको के गर्ने, कोही पानी मागिरहेको छ, कोही चिया मागिरहेको छ, कोही यो भनेको छ, कोहीले के भनेको छ, कोही यदि कति टाढा छ भनेको छ, लौ नि यो चाहियो भनेको छ, अब त्यो कति कति सुन्दा सुन्दा दिमाग बोर। अब यहाँ आउनुभएको थियो नानी, अब साना साना केटाकेटीहरूको साथमा हुनुहुँदो रहेछ, त्यो अल्लर बोलेर केटाकेटीहरूले रोगी मान्छे मोटो मान्छेलाई बिस्तारै लैजाऊँ भन्ने भावना आउनेहरूमा भएन, किनभने अनुभवको अभाव भयो। अब आफू चाहिँ फटाफट हिँडे आयो क्या, हिँड्नु अन्टी हिँड्नुहोस् न हिँड्नुहोस् अन्टी हिँड्नुहोस् अब तताउँदा तताउँदा अब आफूलाई अलिकति रियाक्सन आइसकेपछि शरीरमा,
असर आएपछि उनले भन्नु पर्छ तिमीहरू जाऊ, म म अहिले जान्न सक्दिनँ, मलाई तबियत ठिक छैन भनेदेखि भएदेखि उनलाई त्यो सायद मृत्युसँग मित्रता गर्नुपर्ने थिएन होला जस्तो मलाई लाग्छ कि मेरो आफ्नो विचारमा। केटाकेटीहरू अल्लरी बल्लरी जस्तो आफू त्यस्तै सम्झिने भए उनलाई त बुढापा भोगेर आएको भए पो थाहा पाउने हुन्छ बाबु कुरो यो हो। अनुभवको पनि थोरै अभाव, यहाँ नजिकै हो, यहाँ नजिकै यसै ठाउँमा यहीँ यहीँ आएर बेहोस हुनुभयो, बेहोस भएपछि यहीँ मृत्यु भयो, मृत्यु त भएन, यहाँबाट बेहोस हुनुभयो, तर लिएर गएर उहाँ तल पुर्याए, तल पुर्याएपछि मैले नाडी हेरेँ, नाडी खतम थियो, ए तल पुर्याए यही ठाउँमा भन्ने थियो, यही मन्दिरमा सन्तोष मन्दिरमा है। त्यो त्यस्तो भयो, त्यो गर्मी भयो, एक त व्रतको टाइम यस्तो गर्मीमा, फेरि 12 बजेको झोप भाउ, अब त्यो फेरि 110 किलोको ओजन, ए मान्छे पनि, फेरि ब्लड प्रेसरको मरिज, ए यहाँ त नै भोज पाएन महाराज, उही उहाँ चोटी भएर नि भाइ कहाँ गिरी। त्यो त्यसो भयो कि रोगीलाई अलिक सेफ गर्ने व्यक्तिको थोडा अभाव पनि भयो, त्यो त एउटा न एउटा दोष नभए मान्छे मर्ने होइन, फिजिकल रूपले पनि त्यस्तै नै कन्डिसन थियो होला नि त, भयो होला दा त्यसरी मर्नुभयो, दुःखको कुरो हो। तर यो प्रणवको क्षेत्र हो भाउ, हेर्नुहोस् यो पहाड हेर्नुहोस्, ऊ यहाँ ऊ त्यो कुनाबाट यसो हेर्दै ल्याउनुहोस्, मेरो काँटो भनेको छ यहाँबाट हेर्नुहोस्, यसरी यो पहाड हेर्नु, यो पहाड सिधा पहाड गएको छ, यो ओमको आकारको छ कि माथि अर्धचक्र हुन्छ, त्यो चाहिँ राप्तीलाई अवलोकन गर्नु, त्यहाँदेखि राप्ती यसरी घुमेर यसरी ऊ त्यहाँ राप्तीको खास राप्ती यताबाट हो, यहाँबाट देखिन्छ अहिले धुन्दिलो भएर, अब राप्ती चाहिँ अर्धचन्द्रको रूपमा, सन्तानेश्वर बिन्दुको रूपमा, राप्ती चाहिँ यसरी आएर यसरीको होइन अर्धचन्द्रको रूपमा, यो बिन्दुको रूपमा सन्तान सन्तानेश्वर बिन्दुको रूपमा, इलाहाबाद जानुभएको छ, इलाहाबाद गएको छैन, यो चाहिँ सन्तानेश्वर बिन्दु भइहाल्यो, बिन्दु ओम यो भइहाल्यो, ओम भइहाल्यो होइन, राप्तीको माथिको चन्द्रबिन्दु चाहिँ यो डाँडाबाट हेर्दा हेर्नुहोस् त, आहा यो चाहिँ राप्ती हो नि, राप्ती नदी, राप्ती पारी भन्ने चाहिँ यो तपाईँले देख्न सक्नुहुन्छ, यहाँ चाहिँ एकदम होइन अब सूर्य चाहिँ अस्ताउनै थालेको छ, अब त्यो साइड साइड किनारमा तपाईँले देखिराख्नु भएको छ तलतिरबाट राप्तीबारी भन्ने देख्नु सक्नुहुन्छ तपाईँले, ओ माई गड कति राम्रो देखिरहेको छ, हामीले चाहिँ यो दृश्य तपाईँलाई देखाउँछु भनेको थियौँ, पक्कै पनि देखिँदो रहेछ, हेर्नुहोस् त।